नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। कुरा सुरु गर्छु एउटा पुरानो तर समय सान्दर्भिक कथाबाट। एउटा गिद्धको बच्चाले आफ्नो बालाई भनेछ, बा आज मलाई मान्छेको मासु खान मन लागेको छ। गिद्ध भुर्र उडेर गयो र बेलुका मासु लिएर आयो। बच्चाले सोध्यो, यो के को मासु होला बा? बा गिद्धले उत्तर दियो, सुँगुरको। बच्चाले बा लड छोडेन। गिद्ध फेरि उड्यो। यसपटक गाईको मासु लिएर बच्चालाई फकाउने प्रयास गर्यो। बच्चा चुप लागेन। उसले जुक्ति निकाल्यो। आफूले ल्याएको मध्ये एक टुक्रा गाईको मासु मन्दिर र अर्को टुक्रा सुँगुरको मासु मस्जिदमा मिल्काइदियो। अनि त के थियो र? केही छिनपछि मान्छेका लासहरू बग्रेल्ती लडेको देखिन थाल्यो। उसले छानी छानी मान्छेका मासु ल्याएर बच्चालाई तृप्त बनायो। बाउले बहादुरीका साथ आफ्नो इच्छा पूरा गरेको देखेर बच्चाले उत्सुकता जगाउँदै जिज्ञासा राख्यो, बा यस्तो चमत्कार कसरी सम्भव भयो? सन्तान सुखमा रमाएको गिद्धले उत्तर दिँदै भन्यो, छोरा, केही धूर्त मान्छेहरूले आफ्नो स्वार्थको रोटी सेकाउन धर्म नामको भाइरस फैलाएका छन्। यही धर्मको नाममा स्वजातीयहरूलाई मार्न र मर्न तयार छन्। धन्य, हाम्रो कुनै धर्म छैन। आनन्दले मासु खा, बस, अरू के चाहिन्छ भन्। यति बेला देशका नेतालाई सङ्घीय गणतन्त्र र गिद्धको बच्चालाई मान्छेको मासु उस्तै भएको छ। धर्मलाई अफिम मान्ने कार्ल मार्क्सका उत्तराधिकारीहरूले सङ्घीयताको बाँझो जमिनमा खादा, सलामी, मलामी, औँसी पूर्णिमा, छठ, दसैँ तिहार, उधौली उभौली, क्रिसमस मान्ने नमान्ने तर्क कुतर्क र बहस छेडिदिँदा मान्छेको मासु लुस्न तयार गिद्धहरूलाई उत्साहित बनाइरहेका छन्। सिरिया, अफगानिस्तान, कश्मीर र मणिपुरमा आँखै अगाडि गिद्धहरूले मान्छेको मासु खाए। गिद्धको चालबाजी नबुझ्दा यी ठाउँमा सामाजिक द्वन्द्वले पीडा र ध्वंस बाहेक अरू केही पनि दिएन। चपेटामा गरिब र निमुखा परे। ठुलालाई केही भएन, केही हुँदैन। स्वदेशी गिद्धले मनोरञ्जन लिन्छन्, विदेशी गिद्धले आफ्नो रोटी सेक्छन्, धमिलो पानीमा माछा मार्छन्, बस त्यति हो। सबैलाई भोक लाग्छ, सबैलाई निन्द्रा लाग्छ, सबैजना सास फेर्छौँ, सबैलाई पोल्दा दुख्छ, सबैको रगत रातो छ, सबैले मर्नुपर्छ। धर्मका नाम आत्मघात र प्रतिघात हुन्छ भने त्यो के धर्म? ख्वालुङको ढुङ्गा मात्र होइन, सिङ्गो किराँतको आस्था हो भनेर हिन्दूले बुझिदिए। गाई जनावर मात्रै होइन, सिङ्गो हिन्दूको आस्था हो भनेर किराँतले बुझिदिए। समस्या कहाँ छ? एकअर्काको धर्म, संस्कार र सभ्यतालाई सम्मान नगर्ने हो भने हामीले दुई खुट्टा टेकेर हिँडेको अर्थ छैन। सबैभन्दा ठुलो कुरा, धर्मको नाममा खुलेका व्यापारीहरूको पछि नलागौँ। मानवता र मानवीयता जोगाएको दिन सबै कुरा आफै जोगिन्छ। एउटा छिमेकी देशले चन्द्रमामा यान पुर्यायो, अर्को छिमेकी देश अमेरिकालाई पछ्याएर अहिले अघि बढ्न थालेको छ। हाम्रो देशको नेतृत्व तह सुन र जमिनको पछि छ, नागरिक तह कट्टरताको पछि छ। यसलाई भन्छन् विनाशकाले विपरीत बुद्धि। कर्णालीको खस छेत्री र कोशीको राईको अवस्था के छ फरक? यी दुवै चुसिएका छन्, लुटिएका छन्, यिनमा गरिबी छ, भोकमारी छ। जनता एकअर्कामा शत्रु हुनै सक्दैनन्। जनताको शत्रु यति बेला कोही छ भने ती हुन् भ्रष्ट नेता, भ्रष्ट कानुन, अपराधिक शासक व्यवस्था। होइन भने सामाजिक बन्धन, सांस्कृतिक अपनत्व, भाषा र वेशभूषा त हाम्रा साझा सम्पत्ति हुन्। लड्नु छ भने हिन्दू, मुस्लिम, क्रिस्चियन भनेर लडाउनेहरू विरुद्ध लडौँ। लामो नाक र थेप्चे नाक भनेर भिडाउनेहरू विरुद्ध सङ्घर्ष गरौँ। मुठ्ठीभरका भ्रष्टहरू विरुद्ध लडौँ। देश विदेशी गिद्धहरू विरुद्ध मोर्चाबन्दी गरौँ। देश पल पल लुटिँदैछ। धर्मको नाममा रिस फैलिँदो छ। जातीयताको आगो झोसिएको छ। यहाँ तत्काल जबरजस्त हस्तक्षेपकारी शक्तिको खाँचो छ। प्रभावकारी हस्तक्षेप त्यति बेला हुन्छ जति बेला सारा जनता एक ठाउँमा हुन्छन्। यो देशमा विखण्डनको बिउ रोप्ने अरू कोही होइनन्। बाबुराम हुन्, प्रचण्ड हुन्, अनि ओली, देउवा र माधव हुन्। जात जातिमा भिडाउने पनि यिनै र धर्मको नाममा भिडाउने पनि यिनै हुन्। यति बेला यिनीहरू यो धरतीमा जन्मिनु नेपालीको लागि दुर्भाग्य बनेको छ। धर्म परिवर्तनको नाममा पश्चिमाहरूको मिसन चलाउनेहरू यो देशका शत्रु हुन्। धर्मको नाममा इन्डियन विस्तारवाद ल्याउनेहरू यो देशका शत्रु हुन्। देशको स्वाभिमान र सार्वभौमिकतामा खतरा निम्त्याउने गिद्धहरू यिनै हुन्। यिनीहरू धर्मका नाममा धर्म नभएका अधर्मी हुन्। दोस्रो विश्वयुद्धपछि गोर्खा लाउरेहरूले बनाएको सुन्दर नगर धरानलाई यति बेला केही तोरी लाउरेहरूका कारण कुरूप बनाउने प्रयास गरिएको छ। फेरि पनि भन्छु, आज धरानमा देखिएको द्वन्द्वको जड बुझ्नका लागि हामीले उति बेला प्रचण्डले रोपिएको जातीयता र क्षेत्रीयताको अतिवादको बिउलाई चिन्न सक्नुपर्छ। संसारमा नेपाललाई सद्भाव, सहिष्णुता, एकता र भाइचारा निभाउने देशमा चिनिन्छ नेपाल। यहाँको सामाजिक बन्धन, सांस्कृतिक अपनत्व, भाषा र वेशभूषामा जति उदारता अन्त कहीँ पाइँदैन। नेपाल सबै धर्मावलम्बीहरूको देश हो। हामी नेपाली एकजुट छौँ भनेर एकपटक गिद्धहरूलाई देखाउन जरुरी भएको छ। यति हो, कसैको बहकाउमा नपरौँ।
लहरको पछि नलागौँ। चाहे त्यो राजनीतिको नाममा होस्, चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो जातको नाममा किन नहोस्, अन्य कुनै पनि काम वा बहानामा होस्, यदि कसैले यो रातो चन्द्र सूर्य अङ्कित झन्डालाई झुकाउने कर्म वा प्रयास गर्छ भने त्यो नेपालीलाई कदापि स्वीकार्य हुने छैन। हेर्नुहोस् त, 20 मिनट मात्र भए पनि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प जेल जान्छन्। त्यहाँ ठुलालाई पनि ऐन्छ, सानालाई पनि ऐन्छ। यस्तै कानुनको कार्यान्वयन चाहेको होइन यो देशका बाहुन, क्षेत्री, दलित र जनजातिले। हिन्दू, मुस्लिम, बुद्धिस्ट, किराँत र क्रिस्चियनले लोकतन्त्रमा व्यक्तिभन्दा कानुन ठुलो र सुप्रिम हुनुपर्छ भन्ने चाहेको होइन। लामो नाक अनि थेप्चो नाकले हरेक जनताको चाहना एउटै छ भने बहाना बनाउने यो देशका भ्रष्ट नेताहरू विरुद्ध अब किन जेहाद नछेड्ने? नितान्त व्यक्तिगत जीवनसँग सम्बन्धित धर्मलाई विभाजन गराएर सुनकाण्ड, ललिता निवास काण्ड, टिकापुर 600 कट्ठा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड दबाउन घनीभूत प्रयास हुँदैछ। जबकि राज्य कमजोर हुन्छ तब धर्मको सहारामा यथार्थ लुकाइन्छ, भ्रम छरिन्छ, चोरलाई चौतारो, साधुलाई सुली हुन्छ। आउनुहोस्, भ्रष्टहरूलाई सुलीमा चढाउने बरु सङ्कल्प गरौँ। जातीय छुवाछुतको अन्त्य व्यावहारिक रूपमा गरौँ। मनुस्मृतिका वर्ण व्यवस्थाले सिर्जित व्यवस्था र त्यसबाट विकसित जातीय विभेद तथा छुवाछुत प्रथा कथित उच्च जातले कथित तल्लो जातलाई विभेद गर्ने भन्ने कुरा केवल दलित माथि बाहुनले मात्रै गर्छ भन्ने होइन। स्वयं दलित समुदायभित्र पनि सानो र ठुलो जात भन्ने व्यवस्था छ, त्यो अन्त्य गरौँ। यो 5000 वर्षमा भएको ज्यादतीलाई लिएर दलित समुदायसँग गैर दलितले हात जोडेर माफी मागौँ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कुराकानी गरौँ साना दलको अन्यलको यो सन्दर्भबाट। सुनकाण्डमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध गर्यो। सरकारमा रहेका गठबन्धन दलले बालुवाटारमा बैठक बसेर कुनै छानबिन समिति नबनाउने निर्णय गरे। नेकपा एमाले भर्सेस सत्ता गठबन्धनका दलहरूको यो लडाईँ चलिरहँदा प्रतिपक्षमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने यो लडाईँलाई टुलु हेर्न बाहेक केही गर्न सकिरहेको छैन। धन्न छानबिन समिति बनाउने कसरतमा अन्तिम अवस्थामा प्रधानमन्त्रीले राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई छलफलमा बोलाएर राप्रपा रासपालाई आफूहरूप्रति संसदीय दल भएको आभास गर्यो। अन्यथा एमाले अवरोध गरेको हरेक घटनामा संसद खुलाउन प्रचण्ड ओली र देउवाको बैठक हुने गरेको थियो। नक्कली शरणार्थी प्रकरणमा होस् वा प्रधानमन्त्रीको राजीनामा माग प्रकरणमा होस् अथवा हाल सुनकाण्डकै विषयमा किन नहोस्, एमालेलाई मन लाग्यो संसद अवरुद्ध गर्ने। शीर्ष 3 नेताहरूबीच सहमति भए संसद सञ्चालन हुने, अन्यथा नहुने परिपाटी नै बनेको थियो, जसका कारण संसदमा रासपा र राप्रपा निरीह बन्न पुगेका थिए। हेरौँ यो रिपोर्ट। सदन अवरुद्ध गर्ने वा खुलाउने विषयमा शीर्ष 3 दलको हालिमुहाली रहेपछि यसले साना दललाई भूमिका विहीन नै बनायो। उनीहरूले गर्न सक्ने केही रहेन। सदनको चौथो र पाँचौं शक्ति क्रमशः राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्पेस दिनुपर्छ भन्ने ठूला दलहरूले महसुसै गरेनन्। एक हिसाबले उनीहरूलाई संसदीय दलको मान्यता नै ठूला दलहरूले दिएनन्। पुराना दलहरूले मिले मतमै आफ्ना भ्रष्टाचार र अनियमिततालाई थामथुम पार्न खोजेको आरोप राप्रपा र रासपा रह्यो। हामीले योभन्दा अगाडि शान्त ढङ्गले विद्रोहहरू गर्यौँ। हाम्रा कयौँ मुद्दाहरू थिए, हामीले सदन चल्नुपर्छ भनेर हामी एकदम प्रक्रियामा गएर चाहिँ सदन चल्नुपर्ने विषयलाई हामीले उठायौँ। यहीँ बसेर पनि सदन चलाएर बाहिर बसेर पनि हामीले राख्नुपर्ने कुराहरू सदन चलाए जसरी हामीले चलाउने अभ्यास पनि गऱ्यौँ। हामीले लिखित रूपमा सदन चलाउनुपर्छ भन्ने कुरालाई लिखित रूपमा प्रस्तुत गऱ्यौँ र सदन नचलेको बेलामा हामीले सुविधा पनि लिनु हुँदैन भनेर, आम नेपाली जनताको करबाट आएको पैसा लिनु हुँदैन भनेर त्यो व्यवस्थाका लागि पनि अनुरोध गऱ्यौँ। हामी प्रक्रियामा कहीँ कतै नचुकिकन संसदीय मर्यादालाई कायम राख्दै एउटा पार्लियामेन्ट्री डिग्निटी के हो भन्ने कुरालाई मध्यनजर गर्दै हामी बस्यौँ। तर यसलाई नजरअन्दाज गरियो, यसलाई हाम्रो कमजोरी मानियो। योबाट प्रश्न हुन्छ कि 3टा पार्टीले जे चाह्यो अहिलेसम्म त्यो बर्मलोड गरेको भन्ने प्रमाणित भइसक्यो। त्यो त मलाई थाहा छैन। म हिजो जुन अवस्थामा पसेको छु अहिले पनि म त्यही अवस्थामा छु। जनताले सबै कुरो बुझिसकेको छ। कोही हिजोका दिनमा ब्रिफकेस फुटाएका थिए, कोही 9 महिनासम्म हाउस घेरेका थिए, अहिले पनि त्यही भइराखेको छ। हामीले त प्रश्न बुझ्ने गरिकन तपाईँहरूको मिडियालाई हामीले भनेको छौँ, यही हाउसमा पनि हामीले भनेका छौँ, चाहे जो कोही किन होस् कारबाही हुनुपर्छ। अहिले यही चट्टाबट्टा कुरा गरिकन मिलाएर
सबैजनाका ठुला नेताहरूलाई कसरी बचाउने भने परपञ्चमा लागेको छ। त्यसकारण चाहिँ जुन कुरो अहिले हामीहरू आए बापत तपाईँहरूले थाहा पाउनुभयो, मिडियाले थाहा पाएपछि जनताले थाहा पाएको छ। प्रष्ट रूपमा अहिले त्यही भइराखेको छ। हाल संसदमा 12 दलको प्रतिनिधित्व छ। ती मध्ये 7वटा दलले त राष्ट्रिय दलकै मान्यता पाएका छन्, तर संसदको ताला चाबी यिनै 3 दलसँग रहेको छ। स्वार्थ मिले संसद चल्न दियो, नमिले अवरोध गर्यो। नयाँ र आशा गरिएका दल रासपा र राप्रपाको संसदमा जम्मा 34 सिट छ। उपसभामुख रासपाकै पोल्टामा छ, जबकि सरकारको नेतृत्व गरिरहेको माओवादीको 32 सिट मात्र छ। संसदीय शक्ति जोड घटाउ गर्दा यी दुई दलले संयुक्त दबाब दिएको भए कहीँ कतै शीर्ष दलहरूलाई गलाउन सक्ने पनि थिए। यसरी निरीह भएर कहिले संसद खुल्ला र बोल्न पाउला भन्दै पालो कुर्नु पर्ने थिएन। साना दलहरू अपमानित र शक्तिहीन बनिरहँदा संसदलाई मुठीमा लिने ठूला दलहरू भने आरोप प्रत्यारोपमै रुमलिएका छन्। अझ सुनकाण्डको अनुसन्धानका लागि छानबिन समिति बनाउने वा नबनाउने भन्दै जुङ्गाको लडाईँ गरिरहँदा उनीहरूलाई न त जनताको मुद्दाको सम्झना आयो, न ठुलो मात्र होइन जिम्मेवार पनि बन्नुपर्छ भन्ने हेक्का नै रह्यो। आश्चर्यको विषय त के रह्यो भने झन्डै 1 महिना संसद अवरुद्ध गरेको नेकपा एमाले आफूले नभई सत्ता पक्षले नै संसद चल्न नदिएको सुगा रटाई गरिरह्यो। जनताका मुद्दाहरूमा आफूहरू गम्भीर रहेको ढोङ पनि छाडेन। सरकारलाई, सत्ता पक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिला भएर आज सदन खुलाउन तयार हुनु। हामी पहिलेदेखि सदन चलाउने पक्षमा हो, तर यो जुन सुनकाण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नहुन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यसको सहमति भयो। नेकपा एमाले यो संसद 1 मिनट पनि अवरोध भइरहोस् भन्ने पक्ष यहाँ छैन। अविलम्ब अगाडि बढोस्, यहाँका सबै गतिरोधहरू अन्त्य होस् भन्ने पक्षमा नेकपा एमाले छ। यो पहिलो कुरा यहाँलाई स्पष्ट बनाउन चाहन्छु। सरकार लामो समय अटेरी गरेर बस्यो, अडानमा बस्यो, जिद्दी गरेर बस्यो। प्रमुख प्रतिपक्षले उठाएको उच्चस्तरीय छानबिन समितिको माग उपयुक्त छैन भनेर बस्यो। हामीले यो माग उठाइरह्यौँ। हामीले जनताको आवाज बोल्ने हो। जनताको आवाज भनेको सुशासनको हो। जनताको आवाज भनेको भ्रष्टाचारलाई शून्य बनाउने कुराको अगुवाई पहल कदमी गर्ने कुरा हो। सरकारको आवाज भनेको यो सरकार संविधान, जनताको आवाज भनेको यो सरकार संविधान बमोजिम हिँड्न सकेको छैन। संविधान बमोजिम हिँड्नका लागि खबरदारी प्रतिपक्षले गरोस् भन्ने जनताको आवाज हो। प्रतिपक्षी दलले लामो समय संसद अवरुद्ध गर्दा सरकारले पनि यसको हल निकाल्न कुनै चासो दिएन। सत्ता गठबन्धन बैठकले एमालेलाई पेलेरै अगाडि बढ्ने निर्णय गर्नु भनेको संसदप्रति पूर्णतः गैर जिम्मेवारपन हो। अझ विभिन्न प्रकरणहरूमा प्रहरीले अगाडि बढाएको छानबिन प्रभावित पार्न सत्ता गठबन्धनको दबावमा प्रधानमन्त्री तयार हुनु शीर्ष भनिएका दलहरूको कतिसम्मको नालायकीपन हो प्रष्ट पारिरहनु परेन। संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसले सभापति शेरबहादुर देउवाको दबावमा अनुसन्धानमा संलग्न रहेका प्रहरी अधिकारीहरूको सरुवा गरियो। यसमा पनि साना भनिएका दलहरू टुलु टुलु हेर्ने र मिडियामा टिक्का टिप्पणी गर्ने बाहेक कुनै भूमिका रहेन। ठुलो दलको हैसियतले नेपाली कांग्रेसले पनि संसद खुलाउन ठोस पहल गर्न सकेन। बरु आफ्ना संसदीय दलको निर्णयबाटै छानबिन समिति नबनाउने निर्णय गरेर एमालेलाई चिडियाउन खोज्यो। हामीले चाहिँ सानो विषय आयो, ठुलो विषय आयो, हरेक विषयमा संसद अवरुद्ध गर्ने जुन कुरा छ यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ भन्ने म आग्रह गर्छु। किन भन्दाखेरि भने अनुभवी भनिएको पुरानो दल ऊ पनि संसद अवरुद्ध गर्छ। भर्खर आएको नयाँ दल नयाँ ढङ्गले जान्छौँ भनेर शपथ दिएर आएको दल पनि बीचबीचमा चाहिँ संसद अवरुद्ध नबुझी पनि अवरुद्ध गरेको हामीले हेरेकै हौँ। त्यसकारणले यो खालको गतिविधि नगरेर
अब चाहिँ गहिरोसँग चाहिँ विषयवस्तुलाई संसदमा राख्ने जे विषय छन् गम्भीरतापूर्वक राख्ने निष्कर्षमा यहाँ पुग्नुपर्छ। चौतर्फी दबाव परेपछि अन्ततः प्रधानमन्त्रीले सर्वदलीय बैठककै आह्वान गरेर यसको हल खोजे। तर 1 महिना संसद अवरुद्ध हुँदा जनताका हजारौं मुद्दा ओझेलमा परेको आभास कसैले गरेनन्। एमाले चाहेको छानबिन समिति पनि बन्ने निर्णय भयो, संसद पनि सुचारू भयो। तर समितिको कार्यक्षेत्र निहाल्दा एउटा लात छोप्ने टालो जस्तो बाहेक अरू केही खास देखिँदैन। संसदमा रचिएको यो नाटक शीर्ष दलका लागि सामान्य नै भयो। तर रासपा राप्रपा जस्ता दलहरूले लाचार भएर बस्नुभन्दा संसदीय राजनीतिमा परिपक्व अभ्यास गर्दै शीर्षको सिन्डिकेट तोड्नुपर्ने देखिन्छ। अब कुराकानी गरौँ ओली नेपाल र प्रचण्डको। आजभन्दा ठिक 2 वर्ष अघि नेकपा एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टीको स्थापना भयो। अघि 2078 भदौमा नेकपा एसले निर्वाचन आयोग मार्फत दल दर्ताको आधिकारिक प्रमाणपत्र पायो। तत्कालीन नेकपा विभाजनपछि साबिक एमालेबाट माधव नेपालको नेतृत्वमा नेकपा एसको गठन भएको थियो। यो समय तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकारलाई विश्वासको मत दिलाउन दल फुट्न सक्ने गरी अध्यादेश ल्याएका थिए। उता माधव नेपाल एमालेमा हुँदाखेरि ओलीले पेलेको एकलौटी राजनीतिक निर्णय गरेको र 2 पटकसम्म संसद विघटन गरेको भनेर पार्टी विभाजन गरि नसक्ने अवस्था आए। यसरी देउवाले एमाले फुटको सङ्घारमा रहेका बेला दल सम्बन्धी ल्याएको अध्यादेशलाई टेकेर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष र केपी शर्मा ओली बीच कटुताको बीजारोपण पनि सँगै भयो। सो बेला रोपिएको 2 बीचको तितोपना अझैसम्म पनि कायमै छ। हेरौँ यो रिपोर्ट। नेकपा एमाले विभाजन गरेर नेकपा एस दर्ता गरेका माधव नेपाललाई ओलीले अझै देखि सहँदैनन्। उनले नेपाललाई गिराउने शैलीमा नेकपा एकीकृत समाजवादी पार्टी नै होइन भन्दै पटक पटक भाषण समेत गरेका छन्। त्यति मात्र होइन, उनले माधव नेपाल उपस्थित सबै बैठक तथा सार्वजनिक कार्यक्रममा सरिक नहुने घोषणा समेत गरेका थिए। सम्भवतः यही कारण हुनुपर्छ ओलीले केही दिन अघि राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठक पनि बहिष्कार गरे। यता ओलीको रवैयाप्रति माधवले पनि कटाक्ष पूर्ण टिप्पणी र जवाब फर्काउँदै आएका छन्। आफू उपस्थित कार्यक्रममा सहभागी नहुने बताएपछि माधवले आफूसँग ओली अत्यन्तै डराएको टिप्पणी गर्दै आएका छन्। राष्ट्रपतिले बोलाएको बैठकमा ओली नआएपछि माधवले अलिक उच्च स्वरमा भने हाम्रो छायाका कारण ओली बैठकमा आउन सकेनन्। करिब 5 दशक बढी सहकार्य गरेर फरक बाटोमा रहेका नेपालसँग मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि ओलीको कटुतापूर्ण सम्बन्ध छ। चाहे कोशी प्रदेशको विवाद होस्, चाहे सुन प्रकरणमा ओलीले प्रचण्डलाई प्रहार गरेकै हुन्छन्। जुनसुकै कार्यक्रममा पनि उनीहरू बीच एकअर्कामा घोचपेच गरि नै रहन्छन्। बिहिबार मात्रै ओलीले एमाले निकट पूर्व प्रहरी तथा सैनिक संगठनको कार्यक्रममा पनि प्रचण्ड र माधवको झाकको झारे। अहिले कोशी प्रदेश भनेर नाम राख्नुपर्छ भनेर भोट हाल्छन्, बाहिर निस्केर कोशी प्रदेश हुनु हुँदैन भनेर जुलुस गर्छन्। उता भोट हालेर निर्देशन गर्छन्, आइसकेपछि गल्ती भयो भन्छ। अनि आफ्नै कार्यकर्ता अहिले पूर्वाञ्चलमा उत्पात मचाउने कसका कार्यकर्ता छन् भन्दा माओवादीका कार्यकर्ता, प्रचण्डजीका कार्यकर्ता छन्, माधव नेपालजीका कार्यकर्ता छन्। उहाँहरूले साम्प्रदायिकता उफ्रिएका को छन् भन्दाखेरि किराँत भन्ने, राई, लिम्बू भन्ने साथीहरू उफ्रिएका छन्। उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल। ओली र प्रचण्डको कटुता नेपालसँगको जस्तो नयाँ होइन। कुनै बेला गणतन्त्रका लागि सङ्घर्ष गरिरहेका प्रचण्डमाथि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने ओली अझै प्रचण्डप्रति सशङ्कित नै छन्। यसको पुष्टि ओलीको यी माथिका अभिव्यक्तिहरूले पनि प्रश्न पार्छन्। ओलीको दृष्टिकोणमा शान्ति सम्झौतापछि बनेका सरकार बनाउन र ढाल्न सबैभन्दा धेरै सक्रिय, अराजक र अस्थिर व्यक्ति प्रचण्ड हुन्। त्यसो त दुवैले सरकार ढाल्न पटक पटक गरेको फोहोरी राजनीतिक अभ्यास प्रस्तुत गरिसकेका छन्। तत्कालीन नेकपा विभाजन पनि त्यसैको परिणाम हो भन्ने वर्तमान प्रचण्ड नेतृत्वको सरकारबाट भएको एमालेको बहिर्गमन पनि त्यसैको दृष्टान्त हो। ओली, प्रचण्ड र नेपाल जति बेला एकै पार्टीमा थिए त्यति बेला यी
इतिहासकै शक्तिशाली सरकारको साँचो पनि उनीहरूकै हातमा थियो। एकै कित्तामा उभिएका उनीहरू सत्तामोह र एकअर्कालाई कसरी पछार्ने भन्ने दाउपेचलाई किनारा लगाएका भए देश र जनताको हितमा कायापलट हुने गरी काम गर्न सक्थे। मुलुकलाई समृद्धतर्फ लैजान उनीहरूलाई कसैले पनि रोक्न सक्ने थिएनन्। तर विडम्बना त्यो हुन सकेन। आपसी खिच्चातानीका कारण जनताबाट 2/3 म्यान्डेट प्राप्त सरकार ढल्यो र सिंहदरबारको कुर्सीबाट ओली बालकोटको बारदलीमा पुगे। त्यसै गरी प्रदेश सहित राज्यका महत्त्वपूर्ण निकायहरूबाट पनि एमाले नराम्रोसँग बढारियो। नेपाली राजनीतिको पछिल्लो दशकमा ओली र प्रचण्ड बीच अन्तरसङ्घर्ष चलिरहँदा माधव प्रचण्डको कित्तामा पुगेका छन्। एमालेमा रहँदा ओलीको पेलान सही नसक्नु भयो भनेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव पछिल्लो चुनावी परिणामपछि दरिलो पोजिसनमा छैनन्। राष्ट्रिय पार्टी बन्न पुग्ने मत नपाएको एकीकृत समाजवादी कांग्रेस र माओवादीको कृपाबाट जसोतसो 10 सांसद सहित प्रतिनिधि सभामा उपस्थित छ। ओलीको राजनीतिक करियर पनि खस्कदो अवस्थामा छ। प्रचण्डमाथि पनि जनताले केही गरिहाल्लान् भनेर विश्वास गरिहालेका छैनन्। यता नेकपा एकीकृतमा जुन तरिकाले नेताहरूमा असन्तुष्टि र छटपटी देखिँदैछ त्यसले माधव राजनीतिक यात्रा कहाँ पुगेर टुङ्गिने हो अड्कल गर्न गाह्रो छ। यसैबीच देशमा केही काण्डहरू घटेका छन्। पुरानै ललिता निवास प्रकरण सेलाएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणको निकास कहाँ पुगेर पूर्णविराम लाग्छ थाहा छैन। सुन प्रकरणको खास दोषी को हो राज्यका संयन्त्रहरूले भेउ पाउन सकिरहेका छैनन्। तर पनि वाम नेताहरू बीचको आरोप प्रत्यारोपको मिनिबार भने खोइ के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो चलि नै रहेको छ। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि ओलीको नाम जोडिएको गिरिबन्धु टी स्टेटको जग्गाको फाइल खोल्ने उद्घोष गरेपछि ओली आगो भएका छन्। सक्छौ भने देखाउन भन्दै ओली कुर्लिरहेका छन्। त्यस्तै अर्को उदाहरणका रूपमा 1 महिनासम्मको संसद अवरोधलाई नै लिन सकिन्छ। सुन प्रकरणको अत्तो थापेर एमालेले 1 महिनासम्म संसद चल्नै दिएन। संसद अवरोध र दलहरूको आफ्नै अडानले नागरिकका आवश्यकता र समस्या छायामा पर्दै गएको छ। साडेको जुदाई बाछोको मिचाई भन्ने नेपाली उखान झैं यिनीहरूको गतिविधिले सर्वसाधारण जनता नै मर्कामा पर्दै गएका छन्। यति हो राजनीति देश र जनताका लागि हो भन्ने दिव्य ज्ञान यी नेताहरूको मगजमा नछिरेसम्म यो मुलुकमा केही हुनेवाला छैन। अब कुराकानी गरौँ कमल थापाको। रङ फेर्ने प्रतियोगितामा कमल थापा र छेपारोलाई प्रतिस्पर्धा गर्न लगाउने हो भने त्यसमा छेपारो दोस्रो हुनेछ। सत्ता र शक्तिका लागि जुनसुकै मोल चुकाउन तयार कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको गत 2078 मा भएको अधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग हारेपछि आफ्नो बथान लिएर छुटिए। उनलाई लागेको थियो म जता जान्छु सबै मेरै पछि आउनेछन्। तर त्यस्तो भएन। आफैले पार्टीमा भित्र्याएको रेखा थापाले पनि उनलाई पत्याइनन्। पार्टीको थोरै प्रतिशत टाउकोहरू उनीतिर गए, बाँकी सबै लिङ्गदेनसँगै बसे र अहिले पनि सँगै छन्। हेरौँ यो रिपोर्ट। 2078 मा भएको अधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग हारेपछि राप्रपाबाट छुटिँदा कमल थापाको दुखेसो हराउने लिङ्गदेनसँग होइन निर्मल निवास अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहसँग थियो। पार्टीबाट छुटिएपछि उनले धेरै पटक आफ्ना दुःखहरू ट्विटर मार्फत पोखे तर कहीँ कतैबाट सुनवाई भएन। त्यसपछि उनले संवैधानिक राज संस्था पुनर्स्थापनाको ब्यानर नै हटाएर केवल हिन्दू राज्य सहितको गणतन्त्र नेपालको नयाँ ब्यानर बनाउन लगाए। तर त्यो ब्यानर उनलाई फापेन। गत 2079 सालको निर्वाचनमा मकवानपुरबाट एमालेको सूर्य चिन्ह लिएर चुनाव लडेका उनले पानी भन्न पाएनन्। त्यसपछि उनी लगभग राजनीतिमा शून्य बिन्दुमा झरेका छन्। राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाएन। पार्टीको आन्तरिक मामिलामा पटक पटक निर्मल निवास र दरबारबाट हस्तक्षेप भएको कारणले गर्दा हामीले राज संस्था प्रति आस्था राख्दा राख्दै राजा र राज संस्था प्रति सम्मान गर्दा गर्दै राज संस्था पुनर्स्थापनालाई कार्यनीति बनाएन। राष्ट्रिय राजनीतिबाट लगभग शून्यमा झरिसकेका थापाले पार्टीको केन्द्रीय समितिको बैठक डाकेर त्यागिएको राज संस्था बिउत्याउने प्रतिबद्धता जाहेर गरेका छन्। अब राप्रपाको मूलभूत एजेन्डा राज संस्था र हिन्दू राष्ट्र सहितको प्रजातन्त्र हुने र भ्रष्ट गणतन्त्र विरुद्ध मैदानमा उत्रिने उनले घोषणा गरे। निर्मल निवाससँग चिडिएर मानस पटलबाटै राज संस्थाको मुद्दा फालेर हिन्दू राज्य र गणतन्त्रलाई जबरजस्ती अङ्गालो हालेको थापाले अहिले पुनः राज संस्थाको ब्यानर बोक्नुपर्ने पूर्व राजासँग उनले सम्बन्ध फेरि जोडेको प्रश्टिन्छ।
राप्रपाको अधिवेशनबाट अध्यक्ष पदमा हार्दा पूर्व राजाकै हस्तक्षेपबाट आफू हारेको भन्दै छानबिन गर्न पनि माग राखेका थिए। माग सम्बोधन नभएपछि आफैले हुर्काएको पार्टीबाट अलग भएर उनी सोही नामको राप्रपाको कमान्ड बन्न पुगे। तर पार्टीबाट अलग भएपछि झन् उनको हालत यसरी बिग्रियो कि राजेन्द्र लिङदेनको राप्रपासँग थापाको राप्रपा तातो पानीमा नुन बिलाए जसरी बिलाउन पुग्यो। जनजातिको छोरो लिङदेनले ब्यानरमा मात्र सीमित राप्रपालाई चुनावबाट राष्ट्रिय पार्टी बनाए। त्यसपछि लिङदेनको पार्टी प्रचण्ड सरकारमा गयो। स्वयं लिङदेन उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री बने। सरकारमा सहभागी हुनु र निर्मल निवाससँग टाढिनु एउटै मिति पर्यो। पूर्व राजा चाहन्थे प्रतिपक्षमा बसेर आगामी निर्वाचनमा अझ हाइट बढाउने, तर लिङदेन चाहन्थे अवसरकै बेला सरकारमा सहभागी भएर दूरगामी काम देखाएर जनता माझ प्रस्तुत हुने। यही विषयमा निर्मल निवाससँग लिङदेनको टकराव सुरु भयो र सम्बन्ध चिसिन पुग्यो र सरकारमा सहभागी भएको केही समयमै राप्रपा सरकारबाट फर्केर प्रतिपक्षको कुर्सीमा बस्न पुग्यो। यही मौका हुन सक्छ थापालाई निर्मल निवाससँग नजिकिने सुनौलो अवसर। यदि पूर्व राजासँग सम्बन्ध नगर्माएको भए नामै लिन नचाहने राज संस्थाको ब्यानर किन बोक्थे कमल थापा? तर उनले गरेको हरकतले एउटा कुरा चाहिँ प्रष्ट देखाउँछ कि अब कमल थापाले जति रङ फेरे पनि जनतामाझ उनी बिक्न सक्दैनन्, किनकि प्रडक्ट कच्चा छ। त्यसैले थापालाई हित हुने भनेकै जति रिसाए नि निर्मल निवास नै रिजाएर बस्ने हो। अब कुराकानी गरौँ कृष्णबहादुर महराको। नेपालीमा एउटा आन छ, सानालाई ऐन ठुलालाई चैन। आफ्नो स्वार्थमा राज्य शक्तिको दुरुपयोग गरी उच्च ओदाका पदाधिकारीहरूलाई जोगाउने प्रवृत्ति पुरानै हो। भ्रष्टाचारको अन्त्य र सुशासनको मुख्य एजेन्डा बनाएको प्रचण्ड सरकारले पनि त्यही पुरानै प्रवृत्ति अँगाल्न थालेको आभास हुन थालेको छ। भ्रष्टाचार र अनियमितता मुछिएकाहरूमाथि निष्पक्ष छानबिन गर्नुको साटो उनीहरूलाई सरकारले जोगाइरहेको छ। सरकारले सुन तस्करी प्रकरणमा मुछिएका महरा बाबु छोरालाई संरक्षण गर्दा अन्य राजनीतिक दलहरूले यसलाई बार्गेनिङको सूत्र नै बनाएका छन्। सरकार र राजनीतिक दलले यस्तो कुकर्मले जनताले कसरी सुशासनको प्रत्याभूति महसुस गर्लान् त? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारको मुख्य प्राथमिकता नै भ्रष्टाचार नियन्त्रण र सुशासन भएको बारम्बार दोहोर्याउँदै आएका छन्। सरकारले अनियमिततासँगै जोडिएका केही विषयलाई अनुसन्धानको दायरामा पनि ल्याएको छ, तर ती विषयमा निष्पक्ष छानबिन हुन नसक्दा सरकारमाथि नै प्रश्न उठिरहेको छ। त्यति मात्रै होइन, सरकारले नै उनीहरूलाई संरक्षण गरिरहेको आरोप समेत लाग्ने गरेको छ। खास गरी 9 किलो सुन तस्करी प्रकरणमा मुछिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरामाथि छानबिन नगर्दा सरकारको चौतर्फी आलोचना भइरहेको छ। पूर्व सभामुख महरा र उनका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत सुन तस्करीमा मुछिँदै आएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उक्त तस्करीमा महरा बाउ छोराको संलग्नता रहेको प्रष्ट नै पारिसकेको छ। सुन तस्कर दाओजिङ वाङले महरालाई 11 पटक फोन सम्पर्क गरेको र राहुलले 100 पटक फोन गरेको CIB को अनुसन्धान प्रतिवेदनमा उल्लेख छ, तर उनीहरूमाथि अहिलेसम्म सामान्य सोधपुछ समेत हुन सकेको छैन। यस प्रकरणले प्रचण्ड सरकार दबावमा परेको मात्र छैन, सरकारले प्रमुख दोषीहरूलाई जोगाउन नै नियत राखेको भन्दै प्रश्न पनि उठिरहेको छ। यति मात्रै होइन, यही विषय अरू दलका लागि बार्गेनिङको सूत्र समेत बनेको छ। सरकारले महरा बाबु छोरामाथि छानबिन अगाडि नबढाउँदा कांग्रेस र एमाले नक्कली शरणार्थी प्रकरण, नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टीले ललिता निवास प्रकरण र जनता समाजवादी पार्टी जसपाले गौर हत्याकाण्डमा बार्गेनिङ गरिरहेका छन्। नक्कली शरणार्थी प्रकरणमा उपप्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँड कारागार नै चलान भएका छन्। त्यस्तै कांग्रेस नेत्री आर्जु राणा र मन्जु खाँडको नाम समेत यस प्रकरणमा मुछिँदै आएको छ। आर्जुमाथि छानबिन हुन सक्ने भएकाले सरकारले वरिष्ठ प्रहरी अधिकृतहरूको सरुवा गरेको समेत बताइन्छ। कांग्रेस सभापति शेरबहादुर देउवाको दबावमा यस प्रकरणको अनुसन्धान गर्दै आएका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख SSP मनोज केसी र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख SSP दानबहादुर कार्कीलाई सरुवा गरिएको छ। यता ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई मुछिँदै आएका छन् भने गौर हत्याकाण्डमा जसपा अध्यक्ष उपेन्द्र यादवको संलग्नता रहेको बताइन्छ। सरकारमाथि नै प्रश्न उठिरहँदा प्रधानमन्त्री प्रचण्ड भने देश र जनतालाई साक्षी राखेर इतिहासले सम्झिने काम गर्ने दाबी गरिरहन्छन्। हामी नेपाली र हाम्रो नेपालको पनि विश्वमा आफ्नै मौलिक पहिचान छ। नेपालीहरूलाई चिन्ने विविध विशेषताहरूमध्ये हाम्रो अलौकिक कला, हाम्रो विशिष्ट भाषा, संस्कृति र सभ्यता पनि हो। विश्वको 1/3 भन्दा बढी जनसङ्ख्याको आस्थाको धरोहर गौतम बुद्धको जन्मस्थल तथा वैदिक सनातन धर्म र संस्कृतिको उद्गम स्थल नेपालका हामी
नेपाली त्यसैले पनि विश्वको सबभन्दा धेरै भाग्यमानी नागरिक हौँ। यस्तो ठूला काण्डमा राजनीतिक प्रतिशोधको गन्ध पनि आउन थालेको छ। अहिले सार्वजनिक भएका झापाको गिरिबन्धु टी स्टेट र कैलालीको टिकापुरमा भएको भनिएको जग्गा हिनामिना प्रकरणको छानबिन गर्न प्रधानमन्त्रीले सक्छन् कि सक्दैनन् भन्ने प्रश्न पनि उठेको छ। आफ्नो स्वार्थमा राज्य शक्तिको दुरुपयोग गरी उच्च ओदाका पदाधिकारीलाई जोगाउने प्रवृत्ति पुरानै हो। भ्रष्टाचारको अन्त्य र सुशासनको मुख्य एजेन्डा बनाएको प्रचण्ड सरकारले त्यही पुरानै प्रवृत्ति अँगालेको देखिन्छ। सरकारको कमजोरीलाई राजनीतिक दलहरूले बार्गेनिङको विषय बनाउँदा प्रधानमन्त्री प्रचण्डको सुशासनको नारा समेत कमजोर बन्दै गएको छ र अब सरकारले जनतामा सुशासनको प्रत्याभूति कसरी देला भन्ने प्रश्न उठ्न थालेको छ। अब कुराकानी गरौँ पहिचानको आगोको सन्दर्भमा। धरान धार्मिक द्वन्द्वबाट प्रताडित त हुँदैन, ठूलो भय सिर्जना हुन पुगेको छ। गो हत्या धार्मिक स्वतन्त्रतामाथि प्रहार गरेको धर्मसापेक्ष पक्षधरको आक्षेप छ भने धर्मनिरपेक्ष मुलुकमा सामान्य रहेको टिप्पणी अर्को पक्षको छ। धरान जसरी अशान्त बन्ने डर पैदा हुँदै गएको छ त्यसरी नै दलका शीर्ष नेताले समस्या समाधानको सट्टा अनर्गल आक्षेपको सहारा लिएर राजनीति त गरिरहेका छैनन्, आशंका छ। कांग्रेस नेता तथा सांसद डाक्टर शेखर कोइरालाले पहिचानको मुद्दालाई राजनीतिक मुद्दा बनाउन खोज्दा समाजमा सद्भाव खलबलिने र द्वन्द्व निम्तिने खतरा बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै द्वन्द्व निम्त्याउन लागि परेको गम्भीर आरोप लगाएका छन्। प्रचण्डले नेपालमा जातीय द्वन्द्व निम्त्याउने प्रयास थालिरहेको कोइरालाको भनाइ छ। उनी धरानमा देखिएको समस्यादेखि सबै विषयमा प्रचण्डलाई दोषी देख्न थालेका छन्। हेरौँ यो रिपोर्ट। संविधानले नै नेपाललाई समावेशी समानुपातिक प्रतिनिधित्व आधारमा सामाजिक न्याय सहितको संघीयता स्थापनाको परिकल्पना गरेको छ। यसको अर्थ पहिचान सहित जनतालाई सार्वभौम बनाउँदै अधिकार सम्पन्न बनाउने भन्ने नै हो। नेपाल बहुभाषिक, बहुजातीय र बहुधार्मिक मुलुक हो। विभिन्न जात जाति र धर्मको सम्मिश्रण रहेको मुलुकको संवेदनशीलता पनि उत्तिकै संवेदनशील छ। जुन विषय यसअघिका मधेस आन्दोलन हुन् वा थरवट आन्दोलन नै यस्ता गतिविधिले पुष्टि गरिसकेका छन्। संघीयतामा जनताले अपनत्व खोज्नु सामान्य भए पनि यसको समाधान दिने राज्य नै हो। राज्यले जनतालाई स्वीकार्य हुने गरी प्रदेश नामकरणदेखि विभिन्न विषय सम्बोधन गर्नु निर्विकल्प शर्त नै हो। तर यहाँ यस्तो हुन सकेको छैन। कांग्रेस नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै द्वन्द्व निम्त्याउन लागि परेको गम्भीर आरोप लगाएका छन्। प्रचण्डले नेपालमा जातीय द्वन्द्व निम्त्याउने प्रयास थालिएको कोइरालाको भनाइ छ। उनी धरानमा देखिएको समस्यादेखि सबै विषयमा प्रचण्डलाई दोषी देख्न थालेका छन्। जुडिसियल एक्टिभिजम तब मात्रै हुन्छ जब हामीहरू गलत कामतिर अगाडि बढिरहेका छौँ। संविधानलाई मिच्ने, गलत काम गर्ने अनि अदालत चुप लागेर बसोस् त्यो हुन सक्दैन। वरिष्ठ नेता, शीर्ष नेताहरूले के भन्नुहुन्छ भने जसरी पनि सरकार बनाऊ भन्ने उहाँहरूको भनाइ छ। पहिचान के हो? पहिचानको आधारमा प्रदेशको नामकरण भनेको के हो? यसको महत्त्व किन छ भन्ने कुरा कोइरालाले आफ्नै पार्टीका स्वर्गीय नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीलाई बुझेको मात्रै भए पनि यसरी पेश हुँदैन थिए सायद। जुन विषयलाई कांग्रेस महामन्त्री गगन थापाले गहिरो ढङ्गले आत्मसात गरेको देखिन्छ। हाम्रो नेपालको संघीयतालाई अगाडि बढाउने विषयहरूका सन्दर्भमा उदारतापूर्वक खास नेपाली कांग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामकरण जस्तो विषयहरू गर्दै गर्दाखेरि पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। यदि यसलाई गऱ्यौँ भने हामीले समाजको द्वन्द्वलाई चिरकालसम्म त्यो द्वन्द्वलाई मेट्न सक्दछौँ भन्ने कुराको प्रेरणा हामी प्रदीप दाइको भनाइहरूबाट आजको दिनमा हामी पाउन सक्दछौँ। थापाले प्रदेशको नामकरण पहिचानको आधारमा गर्न सकिएको भए समाजको द्वन्द्व घटाउन सकिने तर्क पेश गर्दै गर्दा कोइरालाका लागि पहिचानको विषय कसरी गलत भयो त्यो तर्क उनले दिएका छैनन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजातिको एक कार्यक्रममा पहिचान पक्षधरलाई आउने चुनावमा बहुमत दिएर नामकरण पहिचानको आधारमा गर्ने बताएको विषयमाथि राजनीति गर्न खोजिरहेका छन्। के भनेका थिए त प्रचण्डले? कुनै पनि जाति, भाषा, संस्कृति माथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु त्यो बिल्कुल सहन सकिने कुरा होइन।
संविधानले नै गणतन्त्र र धर्मनिरपेक्षता विरुद्ध बोल्न पाइँदैन भन्दा भन्दै राष्ट्रिय दलको मान्यता पाएको राप्रपा होस् वा कमल थापाको राप्रपा नेपाल नै किन नहोस्, उनीहरू गणतन्त्र खारेजीको माग राखिरहेका छन्। तर संविधानले नै भनेको पहिचानको मुद्दामा हुने बहस भने द्वन्द्व निम्त्याउन केन्द्रित हुने गरेको छ। विभिन्न जात जाति भाषा धर्मका मानिस आपसी सद्भावमा बसेको तथ्यलाई स्मरण गर्दै धर्मरक्षाको नाममा गरिने र्याली हुन् वा गौ हत्या अधिकार हो भन्दै गरिने र्याली नै किन नहुन्, सचेततापूर्वक समस्या समाधानको बाटो खोज्नु सबैको दायित्व हो। सावधानी अपनाउन नसक्दा गौर प्रकरणदेखि टिकापुर नरसंहार हुँदै विभिन्न आन्दोलनका नाममा ठूलो धनजनको क्षति भइसकेको छ। यस्ता विषयबाट पाठ सिक्दै वार्ता र संवादलाई अघि बढाएर जानु नै अहिलेको आवश्यकता हो। पहिचानको मुद्दा र धर्मको विषय फरक हुन्। यी विषय एउटै स्थानमा राख्न खोजियो भने पनि अर्को समस्या नआउला भन्न सकिन्न। त्यसैले नागरिकले नै सामाजिक सद्भाव कायम राख्ने जिम्मेवारी निभाउनै पर्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।